गुड इभिनिङ स्टुडेन्ट्स। आज चाहिँ हामी बेस केमा छौँ भने 6.3 इन्ट्रप्टको बारेमा पढ्दैछौँ। हिजो चाहिँ हामीले डिएमईको कम्प्लिट स्टडी गरेको छ, जसमा थियो इन्ट्रोडक्सन, एडभान्टेज र एप्लिकेसन थियो। त्यसमा त्यो हिजो हामीले पढेर सिद्धाइसकेको छौँ। आज चाहिँ हामी 6.3 इन्ट्रप्टको बारेमा पढ्दैछौँ, जसमा चाहिँ हामीले 805 इन्ट्रप्ट पिन भने इन्ट्रप्ट पिन्समा हामीले 6वटा टाइप्स पढेको थियौँ। RST 5.5, 6.5, 7.5, ट्र्याप र अरू चाहिँ इन्टर यस्तै थियो होइन। अनि म्याक्सेबल र नन म्याक्सेबल इन्ट्रप्ट्सको बारेमा डिफिनेसनहरू पढ्नेछौँ र भ्याक्टर एन्ड फोल्ड भन्नेको त्यसको बारेमा पढ्नेछौँ। त्यो सबैभन्दा पहिला चाहिँ हामी सरी है त। इन्ट्रप्ट भनेको के हो भन्दाखेरि, जस्तै यो सिपियु भयो, हामीले मानौँ यो सिपियु हो, यो हाम्रो आइओ डिभाइसेस हो होइन। के हुन्छ भने हाम्रो आइओ डिभाइसेसबाट जति पनि चिजहरू जान्छ नि, सब केले माइक्रो प्रोसेसरले त्यसलाई अपरेसन पर्फर्म गरिरहेको हुन्छ। त्यस जुन पनि इन्स्ट्रक्सनहरू जे पनि जान्छ नि, कमान्डहरू आइओ डिभाइसेसबाट, त्यो सबै सिपियुमा पुगिसकेपछि त्यो उसमा अपरेसन पर्फर्म हुन्छ होइन, एक्जिक्युसन हुन सुरु गर्छ। आफ्टर एक्जिक्युसन त्यो डिसाइड हुन्छ कि त्यो या त इनपुट आउटपुट डिभाइसलाई दिने या त त्यो मेमोरीलाई दिने भनेर डिसाइड हुन्छ। यदि त्यो मेमोरीमा दिने हो भने डिसाइड भयो भने मेमोरीमा सेन्ड गर्छ। यदि होइन त्यो इनपुट आउट डिभाइसलाई हो भनेपछि इनपुट आउट डिभाइसलाई दिन्छ। अब के हुन्छ भने हाम्रो यो केसमा कस्तो हुन्छ भने, जस्तै अब सिपियुमा कुनै पनि इनपुट आउट डिभाइसेसबाट हाम्रो एउटा केही पर्फर्म गर्नको लागि दिइयो। अब त्यो सिपियुले त्यसले अपरेसन पर्फर्म गरिरहेछ। फर इक्जाम्पल हामीले केही सिपियुलाई इनपुट आउट डिभाइसको थ्रु यो एडिसन गर, यो सब्ट्र्याक्सन गर भनेर दियो। जस्तै 1+2 एडिसन गर्न दियो। यसले 1+2 एडिसन गर्नको लागि त केही समय त लिन्छ, 3 निकाल्नको लागि 3, त्यो त एक्जिक्युट गर्नु पर्यो होइन। पहिला के चिन्न पर्यो, यो 1 हो भनेर चिन्न पर्यो, 2 हो भनेर चिन्न पर्यो, त्यसपछि यो एड हो भनेर चिन्न पर्यो, त्यसपछि त्यसलाई एक्जिक्युट गरेर रिजल्ट 3 ल्याउनु पर्छ। तबसम्मको समय हुन्छ नि त, त्यो समयसम्म ऊ बिजी हुन्छ। फर इक्जाम्पल हामीले एक्जाम्पल मात्र मानौँ, त्यो 1 मिनटसम्म बिजी भयो, रिजल्ट निकाल्नको लागि बिजी भयो। अब त्यो बिजी हुन्छ नि, अब जतिखेर त्यो बिजी हुन्छ नि, हामीले इनपुट आउटपुट डिभाइसेसबाट होइन त्यो काम नगर, तैँले यो एडिसन नगर, मलाई यो त्यो एडिसन गर्ने गरिरहेको बेलामा मैले अर्को गर्न जस्तो 1-3 भनेर एउटा इन्स्ट्रक्सन दिएँ होइन। 1-3 भनेर इन्स्ट्रक्सन पर्फर्म गर्न दिएँ। उसले 1+2 गरिरहेछ, रिजल्ट आएको छैन, मानव रिजल्ट आएको छैन, 1+2 पर्फर्म गरिरहेछ, रिजल्ट आएको छैन। त्यो समयसम्म बिजी भएकै समयमा हामीले हामीले अर्को इन्स्ट्रक्सन दियौँ नि, यो गर भनेर। अब त्यस्तो खालको चाहिँ के हो भन्दाखेरि इन्ट्रप्ट हुन् कि होइन। अब हामीले इन्स्ट्रक्सन त दियौँ होइन, 1-2 त दियौँ, तर त्यो केसमा चाहिँ यो जब बिजी हुन्छ नि, त्यो केसमा दिइरहेछ। अब यसले सिपियुले यदि त्यस्तो केसमा चाहिँ सिपियुले 1+2 छोडेर यदि 1-2 गऱ्यो भने चाहिँ हाम्रो यो इन्ट्रप्ट भयो। गरिरहेको कामलाई सिपियुले केही समय रोकेर त्यसले अर्को काम गर्छ भने त्यसलाई भन्छ इन्ट्रप्ट है। त्यस्तो केसमा त्यस्तो कामलाई रोकेर अर्को काम गर्नु भनेको नै इन्ट्रप्ट हो होइन। हाम्रो त्यस्तो पर्फर्म गर्नको लागि, त्यस्तो चिज पर्फर्म गर्नको लागि माइक्रो प्रोसेसरमा धेरै इन्स्ट्रक्सनहरू हुन्छ होइन। अब त्यो इन्स्ट्रक्सन पनि के हुन्छ नि, अब केमा डिपेन्ड गर्छ भने इन्स्ट्रक्सन प्रायोरिटी डिपेन्ड गर्छ है। इन्स्ट्रक्सनको प्रायोरिटीमा डिपेन्ड गर्छ। सिपियुले आइदर त्यो कामलाई मैले कन्टिन्यू गरौँ या त्यसलाई यो मेरो भइरहेको कामलाई सिद्धाएर गरौँ भनेर उसको प्रायोरिटीमा डिपेन्ड गर्छ, इन्स्ट्रक्सनको प्रायोरिटी होइन। अब इन्स्ट्रक्सनको प्रायोरिटी के हुन्छ भने हाम्रो यसरी हुन्छ। प्रायोरिटी सबैभन्दा फर्स्ट प्रायोरिटी भनेको हाम्रो ट्र्यापको हुन्छ, RST 7.5, त्यसपछि RST 6.5,
त्यसै गरी 5.5 र इन्ट्रा हुन्छ। यदि कुनै पनि इन्स्ट्रक्सन हाम्रो ट्र्यापको थ्रु आइरहेछ है, ट्र्यापको थ्रु आइरहेछ भने त्यसलाई हामीले हाइएस्ट प्रायोरिटी दिन्छौँ भन्नाले त्यो जुन उसले सिपियुले गरिरहेछ त्यो कामलाई हामीले यो इन्स्ट्रक्सन देख्ने बित्तिकै सिपियुले गरेको कामलाई स्टप गरेर त्यसको ट्र्यापबाट आएकोलाई पहिला त्यसलाई सल्भ गर्छौँ होइन, त्यसको अपरेसन पर्फर्म गर्छौँ। त्यसै गरी RST 7.5 को ट्र्यापभन्दा अलिक लोएस्ट, यसको भन्दा अलिक सानो प्रायोरिटी हुन्छ, मतलब यसको लेस इम्पोर्टेन्ट हुन्छ ट्र्यापभन्दा, यसको 7.5 को हुन्छ। त्यसपछि यसको पनि हल्का प्रायोरिटी अलिक धेरै हुन्छ, ट्र्यापभन्दा अलिक कमै हुन्छ। त्यसै गरी यसको अझै कम हुन्छ, यसको अझै कम हुन्छ र आइएन ट्र्यापको झनै कम हुन्छ, लोएस्ट हुन्छ। यो किन भन्दाखेरि यो प्रायोरिटी भन्नाले कस्तो चिज भन्ने, यदि इन्स्ट्रक्सन यसको थ्रु आइरहेछ है, यो इन्स्ट्रक्सनको थ्रु आइरहेछ भने त्यसलाई त्यही अनुसारले प्रायोरिटी दिन्छ क्या। डिपेन्ड गर्छ कुन थ्रु आएछ त्यही अनुसार उसलाई प्रायोरिटी मिल्छ सिपियुलाई। यसको मैले गर्ने हो, यसको प्रायोरिटी धेरै छ भनेर उसले त्यही अनुसारले उसले छनौट गरेर सिपियुमा उसको अपरेसन पर्फर्म गर्छ होइन। अब हेरौँ होइन, अब हाम्रो वाट इज इन्टरप्ट भनेर आउन सक्छ। डिफाइन इन्टरप्ट। Interrupt is the mechanism by which the processor is made to transfer control from its current program execution to the another program having higher priority. उसले गरिरहेको कामलाई होइन, गरिरहेको करेन्ट प्रोग्राम एक्जिक्युसनलाई स्टप गरेर अर्को प्रोग्रामलाई उसले हायर प्रायोरिटी दिन्छ। त्यस्तो कन्डिसनलाई चाहिँ इन्टरप्ट भनिन्छ। द इन्टरप्ट सिग्नल मे बी गिभन टु द प्रोसेसर बाई एनी एक्सटर्नल पेरिफेरल डिभाइसेस। इन्टरप्ट सिग्नल चाहिँ हामीले कुनै पनि पेरिफेरल डिभाइसेसबाट दिन्छौँ। यो चाहिँ हामीले पछि डिस्कसन गर्नेछौँ, पछि अर्को च्याप्टरमा छ। त्यसपछि चाहिँ द प्रोग्राम ओर द रुटिन द्याट इज एक्जिक्युट अपन द इन्टरप्ट इज कल्ड इन्टरप्ट सर्भिस रुटिन। आइएसआर भनेको चाहिँ के भन्दाखेरि जुन प्रोग्राम या रुटिन हो एक्जिक्युट अपन इन्टरप्टमा एक्जिक्युट हुन्छ भने त्यस्तोलाई चाहिँ हामीले इन्टरप्ट सर्भिस रुटिन भनिन्छ, जसको सर्ट फर्म चाहिँ आइएसआर छ। आफ्टर एक्जिक्युसन अफ आइएसआर द प्रोसेस मस्ट बी रिटर्न टु द इन्टरप्ट प्रोग्राम होइन। जुन इन्टरप्टको बारेमा डिफिनेसन सोध्न सक्छ 1-2 नम्बरमा चाहिँ यो लेख्नु होइन, यो दुईवटा लेख्दा पनि हुन्छ, अन्त धेरै लेख्नु पर्दैन। की फिचर्स, नम्बर एन्ड टाइप्स अफ इन्टरप्ट सिग्नल एभाइलेबल। नम्बर पनि हुन्छ उसको, टाइप्स अफ इन्टरप्ट सिग्नल पनि हुन्छ, कस्तो सिग्नल हो। प्रायोरिटी एमङ द इन्टरप्टभित्र प्रायोरिटी हुन्छ, कसको लेभल, कसको धेरै प्रायोरिटी, कसको थोरै प्रायोरिटी भन्ने हुन्छ। टाइमिङ अफ इन्टरप्ट सिग्नलको टाइमिङ पनि हुन्छ। आइएसआर भनेको स्मल प्रोग्राम वा रुटिन द्याट होइन एक्जिक्युट सर्भिस गरेर यो मैले भनिसकेँ कि 8085 इन्टरप्टमा 6वटा पिन हुन्छ। त्यसै फर्स्टमा ट्र्याप RST 7.5, 6.5, 5.5, इन्ट्रा भनेको इन्टरप्ट रिक्वेस्ट, इन्ट्रा भने इन्टरप्ट एक्नोलेजमेन्ट। अब ट्र्याप चाहिँ मैले भने इट इज अ नन म्याक्सेबल एज, यो म्याक्सेबल नन म्याक्सेबल गरेर पढ्दैछु। यो डिस्क्राइब आयो भने यो चाहिँ लेख्नु, यो मैले डिस्क्राइब गरेर चाहिनँ। 7.5 RST 7.5, त्यसै गरी RST 6.5 इन्ट्रा आउन सक्छ 1 नम्बरको लागि, त्यही भएर हेर्नु यो प्रायोरिटी हो यिनीहरूको। टाइप्स अफ इन्टरप्ट्स आर क्लासिफाइड बेस्ड अन देयर म्याक्सेबिलिटी एन्ड सोर्स। अब टाइप्स अफ इन्टरप्ट चाहिँ उसको प्रायोरिटी अनुसार बुझ्छ हुन्छ, नापिन्छ। सुरुमा चाहिँ हाम्रो भ्याक्टर इन्टरप्ट छ। भ्याक्टर इन्टरप्ट आर दोज which have fixed vector addresses and after executing program control is transferred to that address. Vector address भनेको के भन्दाखेरि उसँग एउटा फिक्स्ड एड्रेस हुन्छ कि, जस्तै मेमोरीमा हाम्रो एड्रेसेस हुन्छ नि, त्यस्तै भ्याक्टर एड्रेसको पनि एउटा फिक्स्ड एड्रेस हुन्छ। जस्तै ट्र्यापको 24H भन्ने एउटा फिक्स्ड एड्रेस हुन्छ। यदि 24H भन्ने फिक्स्ड एड्रेस हुन्छ, त्यो ट्र्याप भन्ने त्यसैमा पाइन्छ होइन, एउटा फिक्स एड्रेस हुन्छ कि त्यसको, यसको यही हो भन्ने त्यस्तो खालको फिक्स एड्रेस हुन्छ सबैको। अब हाम्रो भ्याक्टर एड्रेस चाहिँ के हो भने ट्र्याप RST 7.5, RST 6.5, RST 7.5 सबै चाहिँ यो हाम्रो भ्याक्टर एड्रेस हो। भ्याक्टर एड्रेसको चाहिँ फिक्स एड्रेस हुन्छ, यति बुझ्नु। नन भ्याक्टर एड्रेसको चाहिँ हाम्रो फिक्स एड्रेस हुन्न। नन भ्याक्टर भ्याक्टर एड्रेस इज नट फ्री डिफाइन्ड, मतलब उसको चाहिँ फिक्स एड्रेस हुन्न, सेम उसको अपोजिट हो भ्याक्टरको। ओके, अब हाम्रो म्याक्सेबल र नन म्याक्सेबल आउँछ। एन इन्टरप्ट विच क्यान बी डिसेबल बाई सफ्टवेयर द्याट मिन्स वी क्यान डिसेबल द इन्टरप्ट बाई सेन्डिङ द एप्रोप्रिएट इन्स्ट्रक्सन इज कल्ड म्याक्सेबल।
यो चाहिँ मार्क्सेबल इन्टरप्ट भनेको के हुन्छ अरे इन्टरप्टलाई हामीले डिसेबल गर्न सकिन्छ। हाम्रो यस्तो के मैले भने नि अहिलेसम्म इन्टरप्ट भनेको के भन्दाखेरि हामीले कुनै पनि सिपीमा काम भएको कामलाई रोकेर हामीले यदि अर्को इन्स्ट्रक्सन पर्फर्म गर्छौँ भने अर्को अपरेसन पर्फर्म गर्छौँ भने त्यस्तो केसलाई इन्टरप्ट भनिन्छ भनेर पनि पढेको थिएँ। अब त्यो आएको इन्टरप्ट हुन्छ नि जुन इन्टरप्ट इन्स्ट्रक्सन इन्टरप्ट सिग्नलहरू आउँछ नि अब सिपीमा आइसकेपछि यदि त्यस्तो खालको इन्टरप्टलाई उसले रोक्छ है कुनै पनि सफ्टवेयरको माध्यमबाट उसलाई डिसेबल गरिन्छ त्यो इन्टरप्टलाई भने त्यस्तो केसमा चाहिँ मार्क्सेबल इन्टरप्ट भनिन्छ। अब त्यस्तोमा चाहिँ हाम्रो RSA 7.5 6.5 र RSA 5.5 एक्जाम्पल हो मार्क्सेबल इन्टरप्टको एक्जाम्पल हो। अनि त्यस्तो खालको इन्टरप्ट छन् जुन चाहिँ हामीले डिसेबल गर्न सकिन्न इन्स्ट्रक्सनहरू सेन्ड गरेर पनि डिसेबल गर्न सकिन्छ त्यस्तो खालको चाहिँ नन मार्क्सेबल इन्टरप्ट भनिन्छ। ट्र्याप होस् जसको एक्जाम्पल चाहिँ मार्क्सेबल इन्टरप्ट हो। यही हाम्रो अब हाम्रो पुल्ड इन्टरप्ट भनेको के भन्दाखेरि मैले भने अहिले सिपीमा हामीले सिपीलाई कन्टिन्युसली काम गर्न दिन्छ तैँले यो काम गर भनेर सिपीबाट हामीले दिन्छ नि त होइन। जस्तै फर इक्जाम्पल यो सिपी भयो यो हाम्रो आइओ डिभाइसेस भयो। अब सिपियूले हामीले कन्टिन्युसली हामीले काम गर्नलाई दिइराखेका हुन्छौँ नि त न माइक्रो प्रोसेसरहरूलाई होइन यो काम गर सिपी कम्प्लिटली बिजी हुन्छ होइन। त्यस्तो केसमा काम गरिरहेको कामलाई पनि उसले आइओ डिभाइसेसबाट दिएर इन्टरप्ट सिग्नल पठाएर अनि यो काम गर भनेर पनि त दिन्छ नि त न। त्यस्तो केसमा चाहिँ हाम्रो इन्टरप्टहरू यस्तो खालको इन्टरप्टहरू दिएर त्यहाँ सिपियूलाई बिजी गराइन्छ। तर यस्तो पनि कन्डिसन हुन्छ कि सिपियू कम्प्लिटली वेटिङ स्टेटमा बसेको हुन्छ कि कतिखेर काम आउँछ र गरौँला भनेर बसिरहेको हुन्छ। कतिखेर आइओ डिभाइसले मलाई सेन्ड गर्छ र काम गरेर बस्छु भनेर उसले कम्प्लिटली कुरेर बसेको हुन्छ होइन। त्यस बेलामा कन्टिन्युसली सिपियूले चेक गरिरहेको हुन्छ कि आइओ डिभाइसले अब म खाली गर्छु मलाई इन्स्ट्रक्सन दे म काम गर्छु भनेर पठाइरहेको हुन्छ त्यस्तो सिग्नल सिपियूबाट है। त्यस्तो केसमा चाहिँ पुलिङ भन्छ कि होइन म बिजी छु म वेटिङमा छु भनेर कन्टिन्युसली आइओ डिभाइसलाई सेन्ड गरिरहेको हुन्छ इन्फर्मेसनहरू त्यस्तो चाहिँ पुलिङ भन्छ त्यो अवस्थालाई। अब पुलिङ चाहिँ भनेको पुलिङ इन्टरप्ट इज सर्टेन काइन्ड अफ इन्टरप्ट आउटपुट इन्टरप्ट द्याट सेन्ड्स अ मेसेज टु द पार्ट अफ द कम्प्युटर द्याट हाउसेस द आइओ इन्टरफेस द मेसेज स्टाटस डिभाइस इज रेडी टु बी एक्सेस विदाउट एन आइडेन्टिफाइङ डिभाइस। यही हो हाम्रो पुलिङ इन्टरप्ट्सको बारेमा। ओके आजलाई चाहिँ यति भोलि चाहिँ हामीले 8 to 5 पढ्नेछौँ। Have a nice day. Bye.